स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम आराम छु। अहिले केमा व्यस्त हुनुहुन्छ? रातो घरको रिलिज भर्खर सक्यो, अर्को सिनेमाको गीत रेकर्डिङ भइरहेछ, त्यो अर्को सिनेमा अब फ्लोरमा जाने प्लानिङमा छु। जस्तो तपाईँ त नेपाली सिनेमामा चाहिँ पछिल्लो समय अलिकति फरक खाले समाजको कथा लेख्ने निर्देशक हुनुहुन्छ, समाजको चलचित्र बनाउँदा र अन्य खाले चलचित्र बनाउँदाखेरि के भिन्नता पाउनुहुन्छ? अहिले सिनेमा सिनेमा नै हो, होइन? हामीले चाहे साइन्स फिक्सनमाथि बनाऊ, चाहे कार्टुन मुभी बनाऊ, जे बनाऊ, सिनेमाको जुन एउटा म्याथमेटिक्स छ, परिभाषा छ, सूत्र छ, त्यो सूत्रभन्दा माथि जानु सक्दै सक्दैनौँ। त्यसले गर्दाखेरि केही फरक पर्दैन, उही हो। उही हो। अब अलिकति मैले अगाडि नै सोधेको भएर पनि अप्ठ्यारो फकाउन सक्छ, होइन? अब तपाईँको सङ्घर्षको दिनहरू छोटोकारीमा सम्झिदिनुहुन्छ तपाईँ? हजुर, यस्तो हो कि यो क्षेत्रमा आउँदाखेरि चाहिँ सबैभन्दा पहिला बुझेर आउनुहोस्, पढे कि बुझेर आउनुहोस् कि पढेर आउनुहोस् कि पढेर आउनुहोस्, होइन? रहरले मात्र नआउनुहोस्। कि मैले चाहिँ मेरो अहोभाग्य भन्छु कि हिजो म जसरी एकदम जमिनबाट आएँ, म स्ट्रगल सङ्घर्ष गर्दा के थियो भनेदेखि, म जमिनबाट आएको मान्छे लडिहाल्यो भने त्यही जमिनमै लड्ने हो भन्ने जुन एउटा आत्मविश्वास थियो मलाई, होइन? खत्तम भइहाल्यो भने त्यही जमिनमै जान्छु, सडकमै जान्छु, त्यहाँभन्दा तल त जाँदै जाँदिनँ भन्ने थियो मलाई, होइन? त्यो हिसाबमा आएँ म कि आफ्नो काममा चाहिँ तपाईँ यदि चाहिँ इमान्दार हुनुहुन्छ, आफ्नो पेसामा इमान्दार हुनुहुन्छ भनेदेखि तपाईँ यो क्षेत्रमा सफल हुन सक्नुहुन्छ। र कुल मिलाएर भन्दा खुला आँखाले देखेको सपना चाहिँ पुरा हुन्छ, बन्द आँखाले देखेको सपना चाहिँ राति देखिन्छ सुतेपछि, त्यो सुतेर देखेको सपना चाहिँ कहिले पनि पुरा हुँदैन। काठमाडौँमा सिनेमाको सङ्घर्षको बेला कुनै भोकै बसेको या कुनै दुःखको त्यस्तो कुनै दिन आयो? त्यस्तो त कति आयो आयो। यस्तो हो कि म एउटा कथा स्क्रिप्ट राइटरको रूपमा आएको थिएँ काठमाडौँ, अनि निर्माता निर्देशकलाई फोन गर्थेँ म, त्यति बेला मोबाइल थिएन, फेरि मसँग फोन गर्ने पैसा हुँदैन थियो, ल कहिले काहीँ फोन गऱ्यो, कहिले बच्चाले उठाउने, कहिले भाइले उठाउने, कहिले कसले उठाउने, ल दुई दिनपछि कल हुन्छ, दुई दिनपछि कल गऱ्यो नभेट्ने, भेटेपछि फेरि बोलाउने, ल तिमी फल्ला ठाउँ आऊ, बालाजुबाट बानेश्वरबाट बालाजु आऊ तिमी, बालाजुसम्म जानुको लागि, होइन? कहिलेकाहीँ मसँग त्यो भाडा पनि हुँदैन थियो है। अनि त्यति बेला चाहिँ तपाईँलाई त्यो के भन्छ टेम्पो ड्राइभरलाई, बसको मान्छेलाई, कन्ट्र्याक्टरलाई नमस्ते गर्थेँ, राम्रो बोल्थेँ म कि भाइ म यस्तो यहाँ जानुपर्ने, मसँग पैसा पुगेन भन्दाखेरि चाहिँ राम्रोसँग आफ्नो समस्या बतायो भने जस्तै नराम्रो मान्छेले पनि साथ चाहिँ दिँदो रहेछ भन्ने लागेको थियो मलाई त्यो समयमा। त्यसरी चाहिँ धेरै दुःखहरू गरेँ, कैयौँ रात भोकै सुतेको छु, होइन? त्यो दिन सम्झिँदा आफूलाई कस्तो कस्तो लाग्छ, तर त्यो भोकै सुत्दाखेरि पनि चाहिँ मेरो आँखामा चाहिँ मलाई म यसरी खानु पाएँ, म भोलि यसरी भात खान्छु भन्ने हुँदैन थियो। त्यो सपनामा नि होइन, म एक दिन चाहिँ यो ठाउँमा पुग्छु, त्यो पुगेपछि यसो गर्छु, यस्तो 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 भन्ने थियो। र म यहाँसम्म आइपुग्नुमा चाहिँ मलाई सबैभन्दा बढी सपोर्ट मेरो फ्यामिलीले गर्यो, मेरो श्रीमतीले गर्यो, जसले मलाई कहिले पनि एक गतिको समस्याबाट एक गतिको समस्या कहिले पनि दिएन, घरबाट रासन भाडा, बच्चाको फिस, होइन? त्यो सब चिज उसले हेर्थ्यो। यसरी नै दुःख गरे, दुःखपछि सुख हुँदो रहेछ। जस्तो सिनेमा बनाउँदाखेरि धेरैजनाको त त्यतिखेर त सिनेमामा नेपालमा फिल्म स्कुल पनि थिएन, होइन? तपाईँले पढेरै सिकेको मान्छे कस कस कुन कुन निर्देशकको चाहिँ एसिस्ट गर्नुभयो या कसरी सिक्नु? मैले तुलसी दाईसँग एसिस्ट गरेँ, उहाँसँग एक डेढ वर्ष जति काम गरेँ होला उहाँसँग, त्यसपछि त मेरो आफ्नै हिसाबले मैले काम सुरु गरेँ। एक वर्ष डेढ वर्ष चाहिँ धेरै चिज सिकेँ तुलसी दाईकोबाट, उहाँले त सिकाउनु भएन, उहाँसँगको सम्बन्ध मेरो एकलव्य र द्रोणाचार्यको जस्तो छ थियो त्यति बेला, अझै पनि सम्मान गर्छु उहाँलाई म। तर उहाँको चलचित्रबाट धेरै चिजहरू सिकेँ, उहाँकोमा जाँदाखेरि उहाँ स्क्रिप्ट लेखिरहनुहुन्थ्यो, उहाँकोमा जाँदा फिल्म एडिट गरिराख्नुहुन्थ्यो उहाँले, सायद भन्ने सिनेमाको एडिटिङ हुँदाखेरिदेखि उहाँको क्याम्पमा गएको म, होइन? त्यो टाइममा चाहिँ सायद तुलसी दाईकोमा चाहिँ म उहाँको घरमा उहाँको अफिसमा चाहिँ नपुगेको भए, मेरो सफलताको एउटा पहिलो सिँढी हो त्यो तुलसी दाईको क्याम्पमा इन्ट्री हुनु,
कि त्यति बेला चाहिँ तुलसी दाईको घरमा भाँडै माझे मान्छे म तुलसी दाईको घरमा भाँडा माझ्छु भन्दा ठुलो गर्व हुन्थ्यो होइन त्यति ठुलो छवि थियो उहाँको अझै पनि छ त्यो छवि होइन उहाँको क्याम्पमा उहाँको टिममा पहिलो खुड्किला टेके सफलताको पहिलो खुड्किला हो त्यो मेरो त्यसपछि म उहाँसँग भने दाइ म फ्री भएर काम गर्छु भने उहाँले मलाई ब्लेस गर्नुभयो आशीर्वाद दिनुभयो जाऊ राम्रो गर तिमीसँग क्षमता छ भन्नुभयो सायद तुलसी दाईले त्यो त्यति बेला त्यो समयमा आशीर्वाद नदिएको भए सायद यहाँ आइपुग्ने थिइनँ कि अब तपाईँले देखेको उहाँ तुलसी घिमिरेमा देखेको तपाईँ सबैभन्दा सिक्नुपर्ने प्रतिभा के लाग्यो तपाईँलाई त्यो वखत उहाँले त्यो चाहिँ सिनहरूमा चाहिँ जुन मौलिकता आफ्नोपनहरू जसरी केलाउनुहुन्छ निकाल्नुहुन्छ त्यो चाहिँ साँच्चै नै सिक्नुपर्ने कुरो हो तपाईँलाई पछिल्लो समय मन परेको नेपाली चलचित्रका निर्देशक आफू बाहेक को लाग्छन् मलाई निश्चल राम्रो लाग्छ निगम राम्रो लाग्छ त्यसपछि हाम्रो गुरुङ भाइ कबड्डीको ऊ राम्रो लाग्छ त्यहाँबाट कालो पोथीको हाम्रो त्यो भाइको नामै कन्फ्युज हुन्छ म मिन होइन मिनमाथि चाहिँ धेरै धेरै विश्वास लिएको छु माथि चाहिँ मैले कालो पोथी यहाँ हेर्नु पाइनँ मैले म पोर्टल्यान्डमा हेरेँ अमेरिका जाँदाखेरि पोर्टल्यान्डमा रिलिज भइरहेको थियो त्यहाँ हेरेँ मैले उसको सेनमा र ऊमाथि ठुलो विश्वास छ मलाई कलाकारको हिसाबमा चाहिँ नायक नायिका सौगात राम्रो लाग्छ विल्सन राम्रो छ संयम राम्रो छ गौरव राम्रो छ त्यसपछि हजुरलाई दयाङ राम्रो छ तर नेपालको चाहिँ साँच्चै प्रतिभावान कलाकारको कुरो गर्ने हो भने हरिदाई चाहिँ एकदेखि दससम्म हरिवंश आचार्य त्यसपछि एघारपछि बल्ल अरूलाई राख्छ तपाईँलाई तपाईँको विवाह नभएको भए सो समय नेपाली चलचित्र क्षेत्रमा आइसकेपछि आज आएर को लाग्छ को नायिकासँग विवाह भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ को कोसँग बिहे गर्न मन लाग्थ्यो अहिले यति धेरै यति राम्री नायिकाहरू छन् एकजनाको नाम लिनु अर्कोले फिल्म नखेल्ला मेरो बिहे गर्न मन लागेको हुन्छ तर केही चिजहरूले बाधा भइरहेको हुन्छ नि त्यस्तो कहिले आयो कि आएन आएन किनभने म यो क्षेत्रमा आउँदा विवाह गरेर आएको म होइन त्यसले गर्दा त्यो पाटोबाट चाहिँ अलिक टाढै रह्यो एकजनाको नाम लिनु पर्यो सबभन्दा मनपर्ने नायिका भने करिश्मा मानन्दर आगामी योजनाहरू के छन् हजुर अब सिनेमा गर्दैछु गीत रेकर्डिङ भइरहेछ मेरो कलाकारको डेट फिक्स भएको छ होइन त्यो फिल्म गर्छु त्यसपछि अमेरिकामा सुट गर्दैछु मेरो आफ्नै होम प्रोजेक्टबाट दुईवटा सिनेमा गर्छु लगभग यो चार वर्षको दरमियानभित्रमा त्यहाँबाट चाहिँ लगभग एउटा नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण हुनुपर्छ कि पहिला हामीले नेपालभरि रहनुभएको नेपालीको लागि मात्र सेना बनायौँ त्यसपछि चाहिँ संसारभरि फिजिएर बस्नुभएको नेपाली भाषी नेपाली दाजुभाइहरूको लागि सेना बनायौँ र अब चाहिँ संसारभरि रहनुभएको चाहिँ मान्छेहरूको लागि दर्शकहरूको लागि नेपाली सेना बनिनुपर्छ भन्ने मान्यता मेरो त्यो चाहिँ लगभग चार वर्ष पाँच वर्षपछि त्यो बाटो चाहिँ खोल्छु जान्छु म कहाँसम्म पुग्छु त्यो थाहा भएन तर त्यही बाटो हिँड्छु अब चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना तपाईँ कामहरू गर्नुहोस् धन्यवाद